दर्शकहरु नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरु हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको यस श्रृङ्खलामा पछिल्लो समयमा विरोध धेरै क्षेत्रबाट विरोध र केही क्षेत्रबाट समर्थन पनि भएको सामाजिक सुरक्षा कोषको अवसर र चुनौतीहरुको बारेमा छलफल गर्नका लागि हामीले सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिलमणि गेवाली ज्यूलाई बोलाएका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ। यो सामाजिक सुरक्षा कोष यो दुई वर्ष यता अलिकति धेरै नै सुनिएको ओड भयो। खासमा सामाजिक सुरक्षा कोष के हो, यसको बारेमा चाहिँ आम दर्शकहरूलाई बुझाइदिनुहोस् न। यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 बमोजिम स्थापित स्वायत्त संस्था हो। र यो सामाजिक सुरक्षाको कुरा गर्दाखेरि हामीले चाहिँ एउटा सरकारले वृद्ध विधवा असहाय अपाङ्ग पिछडिएका क्षेत्रहरूको लागि गर्ने बजेटमा आधारित भएर गर्ने जुन सामाजिक सुरक्षा छ त्यो एउटा कम्पोनेन्ट पर्छ। र यो हामीले अहिले चर्चा गर्न खोजेको चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषको यो सामाजिक सुरक्षाको सन्दर्भमा नेपालको संविधान 2072ले जुन परिकल्पना गर्यो त्यसमा चाहिँ श्रम ऐन 2074 जारी भइसकेपछि श्रम ऐनमा जुन व्यवस्थाहरू भए श्रमिकका हकितका बारेमा त्यसले चाहिँ सञ्चय कोष, उपदान, औषधि उपचार र दुर्घटनाका सन्दर्भमा एक किसिमको व्यवस्थाहरूको निम्ति चाहिँ रोजगारदाता को निम्ति केही दायित्वहरू को परिकल्पना गर्यो। त्यस्तै गरी श्रमिकको तर्फबाट पनि केही योगदान गर्नुपर्ने कुराहरू आएको देखिन्छ। र ती चिजहरूलाई व्यवस्थित गरेर अगाडि बढ्ने सन्दर्भमा श्रम ऐनमा आधारित रहेर श्रम ऐनको दफा 57 ले योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको परिकल्पना गर्यो। स्वयं बमोजिम सामाजिक सुरक्षा कोषको स्थापना भयो र यसको ऐन 2074 हो र कार्यान्वयनमा 2076 श्रावणदेखि आयो र अहिले दुई वर्ष करिब पुग्न थाल्यो। यसमा यसले कभर गर्ने एरिया भनेको निजी सङ्गठितदेखि लिएर अनौपचारिक स्वरोजगारमा रहेका र अथवा लाभान्वित वर्ग भनौँ न, उहाँहरूलाई चाहिँ कभर गर्ने गरी भयो। अहिलेसम्म ल्याएको चाहिँ यो कार्यान्वयनमा आएको भनेको निजी सङ्गठित क्षेत्रमा कार्यरत श्रमिकहरूलाई फोकस गरेर यो कार्यक्रम अगाडि बढेको छ। र त्यो अन्तर्गत चाहिँ आधारभूत पारिश्रमिकको 31% हुन आउने रकम कोषमा जम्मा गर्नुपर्छ र कोषले चाहिँ विभिन्न चारवटा स्किमहरूको माध्यमबाट सुविधाहरू प्रदान गर्छ। जसको चाहिँ एउटा सारमा भन्नुपर्दाखेरि चाहिँ श्रमिकहरूले कामको दौरानमा उहाँहरूलाई हुनसक्ने यो दुःख बिमारका कुराहरू, दुर्घटना, अशक्तताका कुनै कथमका जाति मृत्यु भयो भने आश्रित परिवारको सुरक्षाका व्यवस्थाहरू र 60 वर्षपछि बाँचुन्जेल आएको निरन्तरताको ग्यारेन्टी गरेको गर्ने गरी सञ्चालनमा आएको कोष हो यो भन्न सकिन्छ। यो जस्तै सामाजिक सुरक्षाकै सिलसिलामा जस्तै एउटा सर्टेन उमेरभन्दा पछाडिको लागि सञ्चय कोष छ, नागरिक लगानी कोष छ, अनि अरू विभिन्न किसिमका सुरक्षाका लागि बिमा संस्थानहरू छन्। त्योभन्दा यो कुन अर्थमा फरक छ? एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। यो कोषहरूमा जम्मा गर्ने यो हामीले जुन नाम लियौँ सञ्चय कोष र नागरिक लगानी कोष, त्यो लगायत अरू 50+ चाहिँ अवकाश कोषहरू छन्। अनि बिमाका कुराहरू पनि गऱ्यौँ हामीले, होइन? अब बिमामा जाने भनेको चाहिँ ऐच्छिक हो, होइन? बिमा गराउनु पनि सकिन्छ, नगराउनु पनि सकिन्छ। तर यो कामकाजीहरूको निम्ति विभिन्न ठाउँहरूमा जाने भन्दा पनि यो एउटै छाताभित्रबाट दिइने सेवा हो। र सञ्चय कोषमा जम्मा गर्ने भनेको यो कटी गरेको रकम एउटा निश्चित समयसम्म जम्मा गर्ने र त्यो चाहिँ रिटायरमेन्ट हुँदाखेरि भुक्तानी लिने हो। तर सामाजिक सुरक्षा कोषले अगाडि पनि हामीले कुरा गऱ्यौँ, यो श्रमिक हो, औषधि उपचारका कुराहरू, दुर्घटनामा त्यसको उपचार गर्नुपर्ने कुराहरू, अनि अशक्त भयो भने आजीवन अशक्तता वृत्तिका कुराहरू, र अर्को तपाईँको चाहिँ कामको सिलसिलामा कुनै पनि कारणले भनौँ श्रमिकको मृत्यु भयो भने उसको आश्रित परिवारलाई एउटा न्यूनतम आर्थिक अवस्थाबाट तल जान नदिने गरी ल्याइएको, उनको बच्चा बच्चीलाई त्यो शैक्षिक वृत्तिका कुराहरू व्यवस्था गरेको, र यो अवकाश कोषहरूबाट रिटायरमेन्टपछि एकमुष्ट रकम निकाल्ने व्यवस्था हो,
तर योगदान आधारित सामाजिक सुरक्षा भनेको मृत्यु पर्यंत आएको निरंतरता को आफैले कमाएको पैसाबाट यो पुनर्वितरण पनि हो, यो पुनर्व्यवस्थापन हो, त्यो चाहिँ बाँचुन्जेल त्यसबाट चाहिँ पेन्सन को रूप में भुक्तानी लिने जो चाहिँ वास्तवमा श्रमिक हो उहाँको 60 वर्ष उमेर भन्दा पछाडी उहाँले बाँचुन्जेल पाउनुहुन्छ, त्यो भन्दा पछाडी उहाँको श्रीमान अथवा श्रीमतीले यसबाट केही लाभ लिन सक्नुहुन्छ कि सक्नुहुन्न? पाउनुहुन्छ, पाउनुहुन्छ। अहिलेको व्यवस्था अनुसार चाहिँ 75 वर्ष उमेर नपुग्दै कोषबाट पेन्सन खाने योगदानकर्ताको मृत्यु भयो भने उहाँको आश्रितले आजीवन 50% हुन आउने रकम चाहिँ उहाँले बुझ्नुहुन्छ। तर सञ्चय कोषबाट चाहिँ आफूले जम्मा गरेको रकम कहिलेकाहीँ बीच बीचमा पर्ने विभिन्न किसिमका दुःखहरूमा ऋण स्वरूप निकाल्न पाइन्छ, तर सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम निकाल्नको लागि सहज छैन, त्यसको लागि अरू नै छुट्टै दितोको व्यवस्था गर्नुपर्छ भन्ने सुनिन्छ, यो साँचो होइन? यहाँले भन्नुभएको यो कार्यविधिको दोस्रो संशोधनले व्यवस्था गरिसकेको छ योगदानकर्ता सापट्टि भनेर, होइन? जुन हाम्रो 77 माघ 29 गते संशोधन भएको हो र त्यो अन्तर्गत चाहिँ योगदान गर्नेहरूले चाहिँ कोषमा जम्मा गरेको रकमबाट 80% हुन आउने रकम चाहिँ उहाँले सापट्टिको रूपमा लिन सक्नुहुन्छ। त्यसको साथसाथै यहाँले चाहिँ जुन धितो राखेर भन्नुभयो त्यो लगानी कार्यविधि पनि स्वीकृत भइसकेको छ मन्त्री परिषदबाट, र त्यो लगानी कार्यविधि अनुसार चाहिँ यो घर कर्जा र शैक्षिक कर्जा गरेर बढीमा 1 करोडसम्म धितो राखेर कर्जा पाउने व्यवस्था छ। जस्तै कुनै श्रमिकले आफ्नो जल्दो बल्दो उमेरमा अथवा शक्ति भएको उमेरमा काम गर्छ, यहाँले अघि नै भन्नुभयो 60 वर्षको उमेरसम्म चाहिँ काम गरिराख्छ, अब म काम गर्न सक्दिनँ भन्ने बेलामा त्यो जति जम्मा भएको रकम एकमुष्ट रूपमा निकाल्न पाउने व्यवस्था के छ? यसलाई दुई किसिमबाट व्यवस्था गरिएको छ। एकमुष्ट कोषमा जम्मा गरेको रकम एउटा अवकाश योजना भन्ने छ, अवकाश योजनामा जम्मा गरेको रकम चाहिँ यहाँले भन्नुभएको जस्तो जागिर छोड्दाखेरि निकालेर लिएर जान पाउनुहुन्छ उहाँले, होइन? अर्को चाहिँ निवृत्ति भरण योजना छ, निवृत्ति भरण योजना अन्तर्गत जम्मा भएको रकम उहाँले चाहिँ पेन्सनको रूपमा बुझ्नुहुन्छ, र त्योभित्र पनि यही 78 असार मसान्तभित्र कोषमा योगदान गर्नेहरूको सन्दर्भमा उहाँले सबै रकम जागिर छोड्दाखेरि झिक्न पाउने गरी व्यवस्था गरेको छ। र यो कर्मचारी अथवा सरोकारवाला व्यक्तिहरूसँग सरसल्लाह बिना नै यो चाहिँ सामाजिक सुरक्षा कोषको सुरुवात गरियो, त्यस कारणले कतिपय कर्मचारीहरूलाई नै यसको बारेमा राम्रोसँग थाहा छैन भन्ने कुरा पनि बजारमा सुनिन्छ, यो कुराको बारेमा यहाँको टिप्पणी के छ? अब यसलाई चाहिँ हामीले त्यसरी भन्नुभन्दा पनि जो सरोकारवाला समूह छ यससित सम्बद्ध निकायहरू जस्तो ट्रेड युनियनहरूको महासङ्घ छ, त्यसको संयुक्त ट्रेड युनियन भनेर जुन जिटियुसिसी भनेर छ, अनि रोजगारदाताहरूको पनि उद्योग वाणिज्य महासङ्घ परिसङ्घदेखि लिएर विभिन्न किसिमका संस्थाहरूको संयुक्त प्रयासबाट यसको ऐनको निर्माण गर्ने सन्दर्भमै सहभागिता भएको देखिन्छ। त्यसको एउटा प्रमाणको रूपमा चाहिँ कोषको सञ्चालक समिति त्रिपक्षीय छ, रोजगारदाताका प्रतिनिधिहरू कोषमा 3 जना हुनुहुन्छ बोर्डमा, श्रमिकहरूको प्रतिनिधि कोषको बोर्डमा 3 जना हुनुहुन्छ सरकारको तर्फबाट छ। त्यसकारण चाहिँ यो सामाजिक सुरक्षा कोषको स्थापना लामो प्रयास पछि यो एन आएको, त्यसपछि नियावली आएको र अनि कार्यान्वयनमा आएको हुँदाखेरि यसमा संलग्नता सुरुदेखि नै छ, ऐन बन्नुभन्दा अगाडिदेखि नै छ। र यहाँले भन्नुभएको जस्तो श्रमिकहरूसित श्रमिकहरूको बिचमा अन्तर्क्रियाका जुन कुराहरू छन् ती अन्तर्क्रियाहरू पनि विगत 2 वर्षदेखि व्यापक रूपमा हामीहरू गर्दै आएका छौँ। र कहाँनिर चाहिँ यहाँले भन्नुभएको कुरो जोडिन सक्छ भने कार्यविधिले जुन व्यवस्थाहरू गरेको छ त्यो व्यवस्थाहरूका बारेमा बुझ्ने बुझाउने सन्दर्भमा अथवा चाहिँ यो कम्पेरिजन एउटा, अर्को कुरो चाहिँ यो नयाँ भएको कारणले गर्दा पेन्सनमा जान अलि अनिच्छा हो कि भन्ने खालको कुराहरू चाहिँ एकातिर देखिन सक्छ, तर अन्तर्क्रियाहरू चाहिँ नियमित रूपमा भइरहेका छन्। मैले यहाँ हजुरलाई बोलाउनुभन्दा अगाडि केही कर्मचारीका प्रतिनिधिहरूसँग कुरा गरेको थिएँ, उहाँ कतिपय कर्मचारीहरूलाई यो बारेमा थाहा नै छैन, कतै यो सरकारले व्यवसाय त गरिराखेको छैन भन्ने आशंका गर्न सकिने ठाउँहरू छ। अब एन बन्यो, संविधानले एउटा प्रत्याभूति दियो सामाजिक सुरक्षाको, होइन? अनि श्रमेन आयो 2074, आज हामी अहिले 78 छौँ अहिले, अनि योगदानमा आधारित सामाजिक सुरक्षा एन आयो, होइन? र 2 वर्ष अगाडिदेखि कार्यान्वयन भयो, कार्यान्वयनमा आइरहेको छ, हो
थाहा छैन भन्ने कुराहरू चाहिँ हुन सक्छन्, किनभने सबैलाई सबै कुराहरू थाहा नहुन सक्छ। तर चाहिँ कोषमा जुन त्यो सूचीकृत हुने योगदान गर्ने जुन क्रमहरू बढिराखेको छ त्यो हामीले 77 जिल्लाबाट देखेका छौँ होइन। 77 जिल्लाबाट चाहिँ सूचीकृत हुने योगदान गर्ने कुराहरू अगाडि बढिरहेको सन्दर्भमा कहीँ कतै यहाँले भनेका कुराहरू पनि होलान् होइन, र पनि साथसाथै हामीले यसको जुन सुसूचित गर्नुपर्ने कुरा हो त्यसलाई पनि हामीले व्यापक रूपमा अगाडि बढाएका छौँ। अहिलेको सन्दर्भमा हेऱ्यौँ भने त यो कतै न कतै ऐच्छिक रूपमा भएको देखियो नि होइन र, किनभने कर्मचारीहरूलाई नै कतिलाई थाहा छैन, थाहा नै नदिकन उहाँहरूको चाहिँ आम्दानीबाट काटिदिने कुरा त भएन कि चाहिँ सरकारले यसलाई अनिवार्य गराउन सक्नु पर्यो। अहिले त यो अनिवार्य भइसकेको अवस्था छैन, यो अनिवार्य हो, यो चाहिँ एकदमै अनिवार्य हो। ऐनले गरेको व्यवस्था अनुसार अगाडि हामीले जुन कुरा गऱ्यौँ श्रम ऐन र योगदान आधारित सामाजिक सुरक्षा ऐन भनेर, यो सुरुवाती अवस्थामा भएको कारणले गर्दाखेरि यसको बुझ्ने बुझाउने क्रम पनि सँगै चलिरहेको छ होइन, र यो यसको दायित्व चाहिँ कोषको पनि हो र रोजगारदाताको पनि हो यसको बुझाउने कुराहरू होइन, यो अनिवार्य चाहिँ अनिवार्य हो, यो प्रक्रियामा नै छ भन्न खोज्नुभएको हो। किनभने कतिपय विभिन्न अर्गनाइजेसनका श्रमिकहरूलाई यो कुरा थाहा नै छैन, विभिन्न इभन सरकारी कर्मचारीहरूलाई समेत यो कुरो थाहा छैन भनेपछि यो कसरी अनिवार्य भन्न सक्छ? अब यस्तो छ, सरकारी कर्मचारीहरूको हकमा उहाँहरूको व्यवस्था सञ्चय कोषबाट छ, पेन्सनको कुराहरू छुट्टै छ, नागरिक लगन कोषबाट पनि छ। निजी सङ्गठित संस्थाहरूको सन्दर्भमा हामी जुन कुराहरू गर्दैछौँ त्यो कुराहरूको चाहिँ इन्डिभिजुअल व्यक्ति विशेषमा जाँदाखेरि कति केही ठाउँमा नपुगेको पनि हुनसक्छ होइन, तर पछिल्लो समयमा जति पनि छलफल बजारमा भएको छ यो डिजिटल मिडियाहरूमा हामीले हेरिरहेका छौँ, यो सामाजिक सुरक्षा कोषकै बारेमा छलफल भएको देखिन्छ। र यो विशेष गरी हाम्रो जस्तो देशमा हेर्ने हो भने सङ्गठित सँगसँगै असङ्गठित रूपमा रहेका विभिन्न अर्गनाइजेसनहरूमा चाहिँ श्रमिकहरूको सङ्ख्या छ, उहाँहरूले पनि लाभ लिन मिल्ने गरी यसलाई व्यवस्थित गर्न सकिन्छ कि? एकदमै, ऐनमा पनि यो व्यवस्था छ, यो सङ्गठित क्षेत्रबाट हामीले सुरु गऱ्यौँ, त्यसले चाहिँ एउटा पूर्वाधार निर्माण भयो, यसको रिच चाहिँ नेसन वाइड भयो र कलेक्सन मेकानिजमहरू पनि भए। अब यसको ट्रिटमेन्टका कुराहरूमा पनि हस्पिटलहरूसित एमओयु गऱ्यौँ हामी, सातै प्रदेशका 100 बढी हस्पिटलहरू। अब यसबाट हामीलाई जुन यो एक्सपिरियन्स प्राप्त हामीले जुन गेन गरेका छौँ त्यसैको आधारमा चाहिँ हामी निकट भविष्यमा स्वरोजगार र अनौपचारिक क्षेत्रमा कार्यरतहरूका बिचमा पनि यो योजनाहरू हामी लिएर जान्छौँ। भन्नुको मतलब जस्तै जति असङ्गठित क्षेत्रमा रहेका इन्डिभिजुअल श्रमिकहरूको सङ्ख्या छ त्यो सङ्ख्यालाई पनि केही न केही रूपमा कर्मचारी सञ्चय कोषको जस्तै सुविधाहरू उपलब्ध गराउन सकिन्छ भन्ने यहाँको आशय हो कि? पक्कै है, नेपालको सन्दर्भमा सबै श्रमिकहरू सङ्गठित रूपमा भएर बसिरहेका छैनन्, विभिन्न साना उद्योगहरू छन्, जति मैले यहाँलाई उद्योगमा जान खोजिरहेको छु, साना उद्योगहरूले समयमा तलब दिन नसकेको अवस्था नदिएको अवस्थासम्म सुनिन्छ, त्यो सब अवस्थालाई पनि कसरी व्यवस्थित गर्ने यहाँहरूको योजना? अब यो सामाजिक सुरक्षा कोषमा योगदान गर्ने भनेको हरेक महिना हो, अब समयमा यो जुन ऐनले गरेका व्यवस्थाहरू छन्, सञ्चय कोषको व्यवस्था, उपदानको व्यवस्था, औषधि उपचारको व्यवस्था, दुर्घटनाको व्यवस्थामा चाहिँ जुन जिम्मेवारीहरू तोकिएको छ रोजगारदाताको, त्यो जुन दायित्व चाहिँ यो सोसियल सेक्युरिटीमा ट्रान्सफर गर्ने हो, रोजगारदाताको श्रमिकप्रतिको दायित्व बाट बचेर भनेर त्यसको दायित्व कोषलाई ट्रान्सफर गरेर निर्बाध रूपमा चाहिँ कम्पनी चलाउन सक्ने वातावरण यसले सिर्जना गर्ने हो, र त्यो तलब खुवाउने कुराहरूलाई चाहिँ यसले कोषमा योगदान गर्नका निम्ति महिना सकिएको 15 दिनभित्र भनेको अर्को महिनाको 15 गतेसम्म चाहिँ कोषमा रकम जम्मा गर्दा हुन्छ होइन। अब नियमित जम्मा गऱ्यो भनेदेखि श्रमिकको जुन दायित्व छ त्यो कोषले लिन्छ, त्यस कारण चाहिँ जसले समयमा तलब खुवाउन सक्नुभएको छैन यस्तै पेन्डेमिक सिचुएसनहरूमा गभर्मेन्टले पनि कन्ट्रिब्युसन गरिदिएको छ होइन, होइन भने समय अर्को महिनाको 15 गतेभित्र चाहिँ कोषमा जम्मा गरिसकेका हुनुपर्छ। जस्तै यहाँनिर के भनिएको छ भने ऐनमा नै व्यवस्था गरेको छ, एकजना कुनै पनि श्रमिकलाई 1 वर्षमा 1,00,000 रुपियाँमा नबढ्ने गरी उपचार खर्च दिने भनेको छ। कुनै एउटा कर्मचारी के हुनसक्छ अथवा कुनै एउटा श्रमिक भनौँ 15 वर्षमा बल्ल बिरामी हुनसक्छ र 15 वर्षपछि उसको बिरामीको 20,00,000 खर्च हुनसक्छ, त्यो बेलामा पनि 1,00,000 रुपियाँ दिएर यो 15 वर्षसम्मको उसको कसरी यो सुरक्षा भन्न मिल्छ?
यस्तो यसलाई चाहिँ कसरी बुझौँ भने यो कार्यविधिले व्यवस्थापन गरेर ल्याएको होइन अनि तपाईँको चाहिँ कोषमा जम्मा गर्ने प्रिमियम वर्षमा 1 लाख त हुँदैन यसलाई यसरी पनि हेरौँ होइन अनि प्रिमियम कम हुन्छ र यो चाहिँ तपाईँको पुलको रूपमा कोषमा जम्मा भएको हुन्छ त्यो वर्ष जस जसलाई आवश्यक पर्छ जस जो जो बिरामी हुनुहुन्छ त्यस कार्य त्यो जुन तोकिएको छ तोकिएको भित्र रहेर सुविधाहरू उपलब्ध गराउने हो अनि अब यो एकैपटक 20 लाख रुपियाँको हुन्छ अनि त्यो 20 लाख गर्नुपर्छ भन्ने कुराहरूसित कार्यविधिले व्यवस्था गरेको छैन अहिले यहाँले भन्नुभएको चाहिँ के चाहिँ हुनसक्छ भने हरेक वर्ष बिरामी भएन तर चाहिँ तपाईँको एउटा गम्भीर प्रकृतिको रोग लाग्यो भने त्यो वर्ष जस्तै कुनै 20 वर्षमा काम गर्न सुरु गरेको एउटा श्रमिक 40 वर्ष भइसकेपछि मात्रै बिरामी हुनुभयो बिचमा बिरामी हुने कुरालाई त कसैले रोक्न छेक्न पनि सक्दैन नि अब 40 वर्ष पछाडि बिरामी हुँदा बिरामी भएको बेलामा 1 लाख रुपियाँ पाउँछ जबकि उसले 20 वर्षको उमेरदेखि 20 वर्ष कन्टिन्यू के गरिरहेको छ बिमाको यो जुन स्किमहरू छन् स्किमले एकैपटक दिने कुरालाई चाहिँ परिकल्पना गरेको छैन तर मैले भन्न खोजेको के हो भने जुन प्रिमियम कलेक्सन भएको हुन्छ त्यो कलेक्सन भएकोबाट सबैलाई सबैका तपाईँको चाहिँ 1-1 लाखको औषधि उपचार भन्ने हुँदैन कोही बिरामी हुन्छन् कोही हुँदैनन् कोही हुँदै हुँदैनन् भने अब त्यो 20 वर्षपछि यहाँले जुन भन्नुभयो हुँदैन हुनु पनि त सक्छ 20 वर्षपछि भने जो बिरामी भएन त्यहाँ जम्मा भएको पैसा त बिरामी हुनेका निम्ति योगदान हुने हो त्यो पुलिङ प्रिन्सिपल हो औषधि उपचारको कुराहरू गर्दा यहाँले भने जस्तो चाहिँ अलि गम्भीर प्रकृतिको रोग लाग्यो भने त्यसलाई चाहिँ हामीले अर्को स्किमहरू ल्याएर त्यसलाई एड्रेस गर्न सकिन्छ जस्तै हाम्रो देशको सन्दर्भमा ब्याङ्कहरूलाई चाहिँ बेस्ट अफ द बेस्ट ब्रेन भनेर चिनिन्छ परिकल्पना गरिन्छ अथवा परिचित गराइन्छ विभिन्न किसिमका ब्याङ्कहरू छन् यहाँ अथवा वित्तीय संस्थाहरूका कर्मचारीहरू यसप्रति आकर्षित भएको पाइँदैन भनेपछि यो के गर्यो भने आकर्षित गर्न सकिन्छ यहाँले के योजना बनाउनु भएको एकदमै यहाँले भन्नुभएकोसित के छ भने बेस्ट अफ दि बेस्ट मध्येको ब्याङ्कहरू हो र ब्याङ्कहरूभित्र पनि अहिले केही ब्याङ्कहरू योगदान गर्न सुरु गरिसक्नु भएको छ उहाँहरूसित पनि हामी बसेर छलफल गऱ्यौँ र उहाँहरूका जायज गुनासाहरूलाई हामीले सम्बोधन गरेर कार्यविधिको दोस्रो संशोधन ल्याएको हो होइन त्यसपछि यो फेरि अर्को कुरो के छ भने जुन बेस्ट जसले सुविधाहरू राम्रो खानुभएको छ उहाँहरूले कोषमा आउँदाखेरि त्यहाँको सबै सुविधाहरू कोषबाट लिने होइन कोषमा जम्मा गर्ने रकम आधारभूत पारिश्रमिकको न्यूनतम भनेर तोकिएको छ यिनमा त्योभन्दा बढी उहाँहरूले खाइपाइआएको सुविधाहरू छ भने उहाँले सम्बन्धित प्रतिष्ठानबाट व्यवस्था गर्ने हो होइन अब ब्याङ्कभन्दा बाहिरको पनि धेरै सुविधाहरू लिनेहरूले यसरी नै व्यवस्था गरेर कोषमा आबद्ध हुनुभएको छ र उहाँहरूका धेरै गुनासाहरू सम्बोधन भएको छ होइन त्यस कारण चाहिँ उहाँहरू पनि अब आगामी दिनमा कोषमा आबद्ध हुनुहुन्छ र अर्को चाहिँ पेन्सनका बारेमा जुन कुराहरू आइरहेको छ यो पेन्सनको क्यालकुलेसन मेथडका बारेमा हामी आगामी संशोधनहरूमा त्यसलाई पक्कै पनि सम्बोधन गर्छौँ आदरणीय दर्शकहरू छोटो विश्रामपछि हामी पुनः आउनेछौँ विश्रामपछि यहाँलाई पुनः स्वागत छ धन्यवाद जस्तै म एकपल्ट फेरि यहाँबाट प्रश्न हुन चाहेँ जस्तै कुनै ब्याङ्किङ अथवा वित्तीय संस्थाहरूमा काम गरिराख्नुभएको कुनै श्रमिकले सामाजिक सुरक्षा कोष योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जति रकम जम्मा गर्नुहुन्छ त्यसको आधारमा उहाँले त्यहाँबाट पाउने सुरक्षा लिनुहुन्छ अरू विभिन्न किसिमका उहाँले एकमुष्ट रूपमा ब्याङ्कबाट पाउने विभिन्न किसिमका सेवा सुविधा उपदान जे जति यावत छन् ती चाहिँ ब्याङ्कबाट पनि फेरि पाउनु नै हुनेछ एकदमै त्यो यहाँमा प्रष्ट व्यवस्था छ त्यस कारण चाहिँ खाइपाइआएको मतलब उहाँहरूले यसमा खुसी हुनु नपर्ने कुनै कारण छैन देखिदिनँ म है अब जस्तै श्रीमान श्रीमती नै श्रमिकको रूपमा काम गरिराखेको अवस्थामा होइन 60 वर्ष दुवैजनाको पुग्छ लगभग र लगभग 60 वर्षभन्दा पछाडि काम गर्न नसक्ने उमेर पनि हो त्यो बेलामा उहाँले 50% एकजनाको मात्रै पाउनुहुन्छ भन्ने पनि मैले सुनेको कि दुवैजनाले पाउनुहुन्छ सामाजिक सुरक्षा दुवैजनाले पाउनुहुन्छ दुवैजनाले उहाँहरूले योगदान गरेको आधारमा उहाँहरूले कोषबाट पेन्सन पाउनु दुवैजनाले पेन्सन पाउनुहुन्छ जस्तै महामारी फैलियो देशले खर्च धान्न नसक्ने अवस्था आयो त्यस्तो बेलामा चाहिँ नि सामाजिक सुरक्षा कोषले भुक्तानी नगर्न पनि सक्छ भन्ने कुरा कति साँचो हो यो विशेष व्यवस्थाहरू हो नि हामीले चाहिँ यो यस्ता खालका उहरू चाहिँ व्यवस्था गरिएको हुन्छ अब हामीले चाहिँ गत वर्ष र अहिले पनि कोरोनाको महामारी भोग्यौँ होइन अब यो कोरोनाको महामारीको बिचमा पनि
हामीले स्किमहरू बन्द गरेनौँ. स्किमहरू जो कोरोनाबाट बित्नुभयो उहाँको आश्रित परिवारले यो पेन्सन पाउनु भएको छ, सन्ततिले शैक्षिक वृत्ति पाइराख्नु भएको छ, कोरोनाबाट गरेको उपचारको भुक्तानी कसले गरिराखेको छ, त्यति मात्रै होइन, यो त एन छुट्टै एनबाट स्थापित स्वायत्त संस्था हो र यसको दायित्व सरकारमा सर्छ र सरकारले दुई वर्षको बिचमा छ महिनाको योगदान रकम त सरकारले सरकारको तर्फबाट गरिदिया छ. त्यसकारण चाहिँ एनमा भएको व्यवस्था हो र पनि कोषले त्यसलाई कार्यान्वयन गरेको छैन, त्यो सुविधाहरू उपलब्ध गराइरहेको छ. कुनै एउटा श्रमिक बित्नुभयो र उहाँको परिवार 60 वर्ष नपुगी बित्नुभयो, एउटा अल्प आयुमै बित्नुभयो भने त्यसपछि सामाजिक सुरक्षाको रूपमा कोषले के दायित्व पुरा गर्छ? कोषमा उहाँले जम्मा गर्नुभएको रकम वृद्धावस्था सुरक्षा योजना अन्तर्गत 28.33% को दरले जम्मा गरेको रकम र त्यसले आर्जन गरेको रकम प्रतिफल जोडेर एकमुष्ट उहाँको आश्रित परिवारलाई कसले भुक्तानी दिन्छ त्यो व्यवस्था छ. अन्तिम संस्कार खर्च भनेर एकमुष्ट 25,000 रुपियाँ उपलब्ध गराउँछ. यसको साथसाथै कोषमा योगदान गर्ने जुन श्रमिक हो उहाँको अन्तिम आधारभूत पारिश्रमिक को 60% हुन आउने रकम उहाँको बिए गरेको छ भने उहाँको स्पाउसलाई, बिए गरेको छैन भने एकाघरको बुवा आमालाई चाहिँ मासिक पेन्सनको रूपमा उपलब्ध गराउँछ र उहाँको बच्चा बच्ची 21 वर्ष नपुग्दासम्म 40% हुन आउने रकम चाहिँ सन्ततिलाई शैक्षिक वृत्तिको रूपमा उपलब्ध गराउँछ. भनेको चाहिँ कोषमा जम्मा भएको पैसा पनि सबै फिर्ता हुन्छ र यो आश्रित परिवार सुरक्षा योजना अन्तर्गत मानौ उहाँको एक्सपायर हुँदाखेरि उहाँको बेसिक स्यालेरी 30,000 थियो भने उहाँको श्रीमती अथवा श्रीमान जो हुनुहुन्छ उहाँले महिनाको 18,000 रुपियाँ पेन्सनको रूपमा बुझ्नुहुन्छ र बच्चा बच्चीहरू छन् भने बच्चा बच्चीले चाहिँ महिनाको 12,000 रुपियाँको दरले चाहिँ शिक्षा खर्च भनेर मासिक रूपमा बुझ्नु पाउनुहुन्छ. तर निधन हुनुभन्दा अगाडि उहाँको एकमुष्ट रूपमा जम्मा भएको रकम चाहिँ मैले भनिसकेँ फिर्ता पाउनुहुन्छ. त्यसो हो भने यो सञ्चय कोषभन्दा पनि कुनै न कुनै रूपमा यसलाई सकारात्मक रूपमा हेर्न सक्ने पाटोहरू हाम्रो आम दर्शकहरूलाई एकपटक अझै प्रष्ट बनाइदिनुहोस् त. मैले सुरुमा पनि भने केही सुविधाहरू जुन कम्पनीहरूले दिइराख्नु भएको छ त्यसमा कम्पेरिजन भएको छ अथवा चाहिँ बढी सुविधा खानु भएको छ भने यो कोषमा कम छ भन्नुभएको छ, बढी खानालाई एनले रोकेन. र जुन अहिले हामीले आश्रित परिवार सुरक्षा योजना भन्यौँ, आश्रित परिवार सुरक्षा योजनाभित्र एउटा परिवारको जसले एउटा ब्रेड विनर भनौँ कमाएर खुवाउने एउटा अभिभावकलाई असामयिक रूपमा गुमाउँदाखेरि त्यो परिवारले कस्ता खालका सुविधाहरू पाउँछन् भन्ने कुराहरूको हामीले जुन चर्चा गऱ्यौँ त्योभित्र चाहिँ आधारभूत पारिश्रमिकको 100% उहाँहरूले कोषबाट पेन्सन र सन्ततिलाई शैक्षिक वृत्ति भनेर पाउनुहुन्छ भने कोषमा जम्मा भएको सम्पूर्ण रकम पनि उहाँले फिर्ता पाउनुहुन्छ. यो सुविधा जुन कोषले उपलब्ध गराइराखेको छ यो यस्तो खालको सुविधा अन्यत्र कहीँ पनि छैन. त्यसकारण चाहिँ एउटा अभिभावक गुमाउँदाखेरि जुन एउटा मानसिक रूपमा चाहिँ जुन तनाव फ्यामिलीमा परेको हुन्छ त्यसबाट आर्थिक रूपमा नियमित रूपमा जुन पेन्सन मलम लगाउने काम हुन्छ, धेरै नै गराउने काम हुन्छ, त्यो सामाजिक सुरक्षा कोषले मात्रै गरेको छ. त कतिपय उद्योगहरूको श्रमिकहरू छोटो समय कुनै एउटा उद्योगमा चाहिँ 1 वर्ष 2 वर्ष काम गर्ने अथवा त्योभन्दा अझ छोटो समय काम गर्ने, कुनैमा 2 वर्ष 4 वर्ष काम गर्ने तर 60 वर्ष नपुगिकन सामाजिक सुरक्षा कोषले पैसा फिर्ता नगर्ने यो अवस्थामा त्यो श्रमिकलाई हामीले कसरी सुविधा दिन सक्छौँ? अब यसलाई कसरी हेरौँ भने 20 वर्ष 30 वर्ष एउटै प्रतिष्ठानमा काम गर्ने नेचर त प्राइभेट सेक्टरमा नहुने भयो होइन. नभएको सन्दर्भमा जति पनि ठाउँमा उहाँले काम गर्नुहुन्छ उहाँ सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि उहाँको त्यो नम्बर त्यो परिचय त्यही कायम हुन्छ. एउटा प्रतिष्ठान छोडेर विभिन्न ठाउँको कार्य अवधि जोडिँदै जान्छ त्यसमा योगदान गर्दै जानुहुन्छ, जोडिँदै जान्छ र उहाँले 60 वर्ष नपुग्दै जुन भन्नुभयो स्किम मैले अगाडि पनि भने स्किम ब्रेक गरेका छ. एउटा चाहिँ अवकाश योजना भन्ने छ होइन, अर्को चाहिँ निवृत्ति भरण योजना छ. अवकाश योजनामा जम्मा भएको रकम उहाँले सापट्टि पनि पाउनुहुन्छ अनि त्यो कुनै एउटा कम्पनी छोड्नुभयो भने त्यो त्यसको सबै पैसा झिक्न पनि पाउनुहुन्छ. भन्दाखेरि चाहिँ कामको सिलसिलामा उहाँलाई आवश्यक पऱ्यो भने सापट्टिको व्यवस्था, जागिर छोड्यो भने त्यो सबै पैसा झिक्न पाउने व्यवस्था कार्यान्वयनमा आइसकेको छ आइसकेको छ आर कार्यान्वयनमा आइसकेको छ. अरू
ठीक छ, त्यो दुवै सुविधाहरू छन्। उहाँले चाहिँ उहाँलाई त अझ के सुविधा भयो भने एउटै कम्पनीमा मैले धेरै कम्पनीमा काम गर्थेँ तर मलाई त सोसियल सेक्युरिटी भएन नि भन्न परेन कि, जतिवटा कम्पनीमा काम गरे पनि त्यही आइडीले त्यही एकाउन्टले काम गर्ने हुँदाखेरि चाहिँ यसले राम्रो सपोर्ट गरेको देखिन्छ। जस्तै हामी सामाजिक सुरक्षाको कुरा गर्ने बित्तिकै हामीले आज चाहिँ के कुरा गरिरहेका छौँ, योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा गरिरहेका छौँ। तर यो सामाजिक सुरक्षामा असहाय हामीले कहीँ पनि जस्तै भेटेनौँ, ज्येष्ठ नागरिकहरूको कुरा भेटेनौँ, युवाहरूलाई ज्येष्ठ नागरिक अथवा असहायहरूले पनि यसमा सम्मिलित हुनको लागि केही विधि छ? हामी यस्तो छ, मैले सुरुमा पनि भनेको थिएँ, योगदान गर्ने श्रमिक कुनै पनि कारणले उहाँको अङ्गभङ्ग भयो र अशक्त हुनुभयो भने उहाँलाई बाँचुन्जेल अशक्तता वृत्ति दिने काम कसले गर्छ? होइन, कुनै दुर्घटनामा पर्नुभयो, मृत्यु भयो भने आश्रित परिवार भन्यो हामीले, त्यस्तै गरी चाहिँ अशक्त हुनु भने अशक्तता वृत्ति पनि बेसिक स्यालेरीको 60% हुन आउने रकम चाहिँ उहाँले प्राप्त गर्नुहुन्छ। तर हामीले जुन अहिले कुरा गर्दैछौँ यो वृद्ध अपाङ्ग असहाय भनेर, त्यो चाहिँ सरकारले बजेटमा आधारित भएर व्यवस्था गरेको छ, वृद्ध भत्ता विधवा भत्ता भनेर गरेको छ, त्यो चाहिँ सरकारको छुट्टै बजेटबाट भन्ने यो योगदानमा आधारित होइन। होइन, त्यस कारण चाहिँ यो दुईवटा पार्टहरू हामीले फरक हेर्नुपर्छ। कोषबाट जाने वृद्ध भनेर 60 वर्षपछिको व्यवस्था योगदानमा आधारितले गर्ने भयो, जसले योगदान गर्नुभयो, नगरेकाहरूको हकमा चाहिँ सरकारले गर्ने। मैले हजुरलाई यो कुरा किन जोडिराखेँ भने जस्तै 60 वर्ष नपुगी पैसा झिक्न नपाइने लगभग व्यवस्था छ, दुईवटा छ, पैसा झिक्ने पनि छ अवकाश योजनाको, निवृत्तिवरण योजनाको 60 वर्षपछि छ। यदि त्यो झिक्न नपाउने हो भने अथवा 60 वर्षसम्म पैसा जम्मा गरेको व्यक्ति चाहिँ 61 वर्षमा पनि बित्न सक्ने सम्भावना त आउँछ नि, जे पनि सम्भावना रहन्छ, त्योभन्दा पछाडि उहाँको आश्रित परिवारहरूले पाउने सुविधाहरू के हुनसक्छ? उहाँको आश्रितले 50% पेन्सनको रूपमा पाउनुहुन्छ, आजीवन आजीवन पाउनुहुन्छ। त्यस्तै गरी अब सामाजिक सुरक्षा विभिन्न किसिमका असहायहरूले पाए, तर सामाजिक सुरक्षामा के हुन्छ विभिन्न किसिमका सकारात्मक पक्षहरू यहाँले अघि सक्नु भनिसक्नुभयो, यथार्थताहरू एकपटक प्रश्न बनाइदिनुहोस् त अन्तिममा। यो श्रमिकहरूको हितको निम्ति ल्याइएको योजना हो, अब यो सुरुवाती भएकोले बुझ्ने बुझाउने कुराहरूमा चाहिँ केही समस्याहरू देखिएका छन्, अरू व्यावहारिक कठिनाइहरू पनि देखिएका छन्। अब श्रमिकले कामका दौरानमा जाँदाखेरि तपाईँको स्वास्थ्यको, तपाईँको दुर्घटनाको अवस्थाको, तपाईँको चाहिँ अशक्त हुँदाखेरिको, अनि तपाईँको कुनै पनि कारणले चाहिँ निधन भयो भने का अवस्थालाई हेर्ने काम सामाजिक सुरक्षा कोषले गर्छ। अनि एउटा चाहिँ काम गर्ने सङ्गठनभित्र एउटा कार्य वातावरणको न्यूनतम आधारहरू तयार गर्ने काम पनि सामाजिक सुरक्षाले गर्छ, किनभने एनले नै सञ्चय कोष उपलब्ध गराउनुपर्छ, उपदान दिनुपर्छ, औषधि उपचार गर्नुपर्छ, दुर्घटना भयो भने हेर्नुपर्छ, र जो कामकाजी उमेरमा कमाएको पैसाबाट बाँचुन्जेल आएको निरन्तरता हुनुपर्छ भनेर गरिएका कुराहरूले तपाईँको चाहिँ बाँचुन्जेल चाहिँ यसले एक किसिमको निर्धक्क भएर काम गर्ने अथवा मैले काम गर्न सक्ने नसक्ने अवस्था आयो, म निवृत्त भएँ भन्यो भने पनि त्यो बेलामा सोसियल सेक्युरिटीले हेर्ने हो। त्यस कारण चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमै जुन सोसियल सेक्युरिटी भनेर कार्यान्वयनमा आयो त्यसले चाहिँ श्रमिकको एउटा सुरक्षा गर्छ, अर्को चाहिँ उत्पादकत्व कार्य वातावरणभित्र यो प्रतिष्ठानभित्र एउटा सम्बन्ध सुमधुर बनाउँछ रोजगारदाता र श्रमिकको बिचमा, अनि जुन किसिमका जिम्मेवारीहरू रोजगारदातालाई थिए श्रमिकप्रति ती त्यो जिम्मेवारीहरू चाहिँ यो सोसियल सेक्युरिटीलाई ट्रान्सफर गरेपछि एउटा चाहिँ सुमधुर सम्बन्ध स्थापित गर्छ, र जब अर्गनाइजेसनहरूभित्रको चाहिँ सम्बन्ध सुमधुर हुन्छ त्यसले उत्पादकत्वमा वृद्धि गर्छ, उत्पादकत्वमा आयमा रोजगारीमा यसले वृद्धि गर्दै जाँदाखेरि अन्ततगत मेरो त सोसियल सेक्युरिटी छ भन्ने एउटा चाहिँ एउटा विश्वास होइन गरिसकेपछि वृद्धावस्थामा तपाईँको कसैसित आश्रित भएर मेरो छोराले नातिले हेर्ला हेर्ला कि नहेर्ला यहाँ छन् कि छैनन् भन्ने कुराहरूसित चाहिँ जो जुन एउटा आशंका हुनसक्छ त्यसबाट चाहिँ यसले ढुक्क भएर अगाडि बढ्न। हाम्रा कतिपय छिमेकी मुलुकहरूले
100 वर्ष अगाडि 80 वर्ष अगाडि प्र्याक्टिसमा ल्याइसकेको यो नेपालमा भर्खर यो 2 वर्ष यता मात्रै प्र्याक्टिसमा आइराखेको छ, यसका चुनौतीहरू पनि छन् होला नि? अघि कुरा गर्यौँ नि त, यो अनिवार्य हो, सबै आइसकेका छैनन् होइन, अनि तपाईँले यसका चुनौतीहरू के देख्नु? त्यही त भने सबै आइसकेका छैनन्, बुझ्ने बुझाउने कुराहरू नै पहिलो कुरा भयो, सोसियल सेक्युरिटी के हो भन्ने बारेमा होइन। त्यसपछि गएर तपाईँको चाहिँ कानुनी व्यवस्थाहरू हेर्दाखेरि तपाईँको चाहिँ अन्य अवकाश कोषहरू पनि छन्, कन्फ्युज क्रिएट भएको छ यहाँ होइन। अनि त्यसपछि गएर हाम्रो यो भौगोलिक क्षेत्र जुन हिमाल पहाड तराई छ त्यहाँ सबै ठाउँमा पुगेर यसको चाहिँ एक्सेस बढाउने कुराहरू छन्, गर्दाखेरि चाहिँ यो नयाँ कुरा हो र यसमा योगदान गर्ने कुरा हो र सबैको स्वाभाविक रूपमा यसको यसमा चासो रहन्छ होइन। ती सबै कुराहरूलाई बुझ्ने बुझाउने अनि अरू कानुनी कुराहरू मिलाउँदै जाने कुराहरूले यो अवसर पनि छ र सँगसँगै यहाँले भन्नुभएको जस्तो चुनौतीहरू पनि छ। अन्तिममा यहाँ सम्बन्धित निकायको शीर्ष व्यक्ति भएको हिसाबले आम दर्शकहरूको लागि सामाजिक सुरक्षाप्रति कसरी प्रत्याभूति दिलाउनुहुन्छ? अब यसले हामीले जुन यतिका धेरै चर्चाहरू गऱ्यौँ यसले श्रमिकहरूको हकितको संरक्षणको निम्ति स्थापित संस्था हो, यो छुट्टै ऐनद्वारा सङ्गठित हो र यसको जुन दायित्वको सन्दर्भ छ त्यो सन्दर्भमा ऐनले नै नेपाल सरकार यसमा को जवाफदेता अथवा चाहिँ अन्तिम दायित्व नेपाल सरकारको हुनेछ भनेर स्थापना भएको नयाँ हो यो र यसको पूर्ण कार्यान्वयनमा जाँदाखेरि यो सामाजिक सुरक्षाको पूर्ण प्रत्याभूति हुने हो र सबैका लागि सामाजिक सुरक्षा र यो अनिवार्य सामाजिक सुरक्षा भएको कारणले गर्दाखेरि यो सामाजिक सुरक्षाका बारेमा बुझौँ बुझ्नका निम्ति हाम्रो टिम बुझाउनका निम्ति प्रयत्नरत छ, लागिराखेको छ र यसमा चाहिँ आबद्ध हुँ र यसबाट हुने लाभ लिन म सबैलाई अनुरोध गर्छु। यहाँको महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद। हस् धन्यवाद, नमस्कार। आदरणीय दर्शकहरू, यहाँहरूले कार्यक्रम हेर्नुभयो यहाँहरूलाई पनि धन्यवाद। यी र यस्तै कार्यक्रमहरूका लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।